हिरासतमा रहेका कमेडियन अपूर्व अस्पताल भर्ना एमसीसीका सहायक उपाध्यक्षले भेटे नेपाली राजदूतलाई। यात्रु ठग्ने ट्याक्सी चालकमाथि मुद्दा चलाउँदै सरकार। प्रचण्ड र जनार्दन शर्मा बीच नोकझोक। नबजाऊ ताली, मलाई तालीदेखि डर लाग्छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोनाबाट 2 जनाको मृत्यु, 230 जना संक्रमित थपिए। प्रहरीले संकलन गर्यो सन्दीप लामिछानेले पुलिससँग होटलमा गएको सीसीटीभी फुटेज। एडीबीको बोर्ड अफ गभर्नर्सको बैठकमा सहभागी हुन अर्थमन्त्री फिलिपिन्स जाने। धोबी चौरका अनधिकृत संरचनामा चल्यो महानगरको डोजर। दक्षिण कोरियाले दिने $8 मिलियन अनुदान स्वीकार गर्ने सरकारको निर्णय। दशैंका लागि अग्रिम टिकट बुकिङ 1 असोजदेखि। महानगरलाई बुझायो म्यारिएटको क्यासिनोले मनोरञ्जन कर। सन्दीप लामिछानेले भक्तपुरमा घुमाए, राति काठमाडौँमा ल्याएर बलात्कार गरे भन्दै बयान आयो। सन्दीपमाथि लागेको आरोप बारेमा प्रहरीको भनाई पृष्ठभूमि हेरिन्न संवेदनशील भएर अनुसन्धान हुन्छ। धरधरी रुँदै रिचाको कटाक्ष, फिल्म ब्लकबस्टर हुन्छ भनी रोइदिन्छु। पल शाहमाथिको मुद्दामाथि तनहुँमा असोज 2 गते सुनवाई हुने। प्रचण्डको आलोचक हुँ, आलोचना गर्छु भन्दै जनार्दन शर्माले भने। जनार्दन शर्मालाई प्रचण्डको जवाफ, तपाईलाई हुर्काउन पनि मेरो भूमिका छ। उपमेयर सुनिता डङ्गोलको श्वेतपत्र, 100 दिनमा 15 काम भयो। सन्दीप लामिछाने विरुद्ध अभियोग पुष्टि भए बलात्कारमा 12 वर्षसम्म जेल सजाय हुन सक्ने। अवहेलना मुद्दामा सर्वोच्चलाई बालेन शाहको जवाफ, आलोचनात्मक विचार व्यक्त गर्न पाइन्छ। बजेटका विवादित विषय सच्याउँदै अर्थमन्त्री जनार्दन शर्मा, गरे करको दर हेरफेर, क्यानले सन्दीप लामिछानेलाई तत्काल कुनै पनि कारबाही नगर्ने। 10 लाख पारिश्रमिक लिएर केपी ओलीलाई फिल्म खेलाउने तयारीमा रातामकै। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आरण्य उपानी। आज मिति विक्रम सम्वत 2079 साल भदौ 23 गते बिहीबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 8 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। अवहेलना मुद्दामा सर्वोच्चलाई बालेन शाहले दिएको जवाबको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यानि कि बालेन शाहले आफूमाथि अदालतको अवहेलना मुद्दामा सर्वोच्चलाई जवाब दिएका छन्। केही समयअघि नर्विक अस्पतालले बनाएका अवैध संरचना हटाउन महानगरले दिएको निर्देशन विरुद्ध अस्पताल प्रशासनले सर्वोच्च अदालत गुहारेको थियो। सो सम्बन्धमा अदालतले हाललाई संरचना हटाउने कार्य यथास्थितिमा राख्न अन्तरिम आदेश दिएपछि मेयर शाहले सामाजिक सञ्जालमा असन्तुष्टि जनाएका थिए। सोही विषयमा परेको अवहेलना मुद्दामा आज जवाब दिँदै शाहले लोकतन्त्रमा आलोचना गर्न पाइने भन्दै त्यसले अदालतको अवहेलना नहुने जिकिर समेत गरेका छन्। दर्शक महानुभावहरू, यस बारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जाहेरी दर्ता भएको छ। यस बारेमा तपाईहरूलाई जानकारी नै छ। गत 5 भदौमा नाबालिगलाई बलात्कार गरेको अभियोगमा उनी विरुद्ध प्रहरी विरुद्ध गौशालामा जाहेरी दर्ता भएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बहादुर बोहराले हामीलाई बताउनु भएको छ। जाहेरी परेपछि लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान पनि थालेको छ। मंगलबार थापाथली स्थित प्रसूति गृहमा पीडितको विस्तृत स्वास्थ्य परीक्षण गरिएको थियो। बलात्कार भएको भनिएको स्थानमा क्लोज सर्किट सीसीटीभी फुटेज पनि प्रहरीले संकलन गर्न थालेको छ र होटलका कर्मचारीसँग पनि सोधपुछ थालिएको छ। सन्दीप लामिछानेमाथि लागेको अभियोग पुष्टि भए बलात्कार गरेको अभियोगमा मात्रै 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुन सक्छ। मुलकी अपराध संहिताको दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरको उपदफा 3 को घमा पीडित 16 वर्षदेखि माथि 18 वर्षसम्म भए 10 देखि 12 वर्षसम्म कैद सजाय हुने भनिएको छ। उपदफा 2 मा 18 वर्षभन्दा कम उमेरका कुनै पनि बालिकासँग सहमतिमा सम्बन्ध राखे पनि करणी भएको मानिने समेत भनिएको छ। पीडितले आफूलाई पिङ्गला स्थानको होटल काठमाडौँ इनमा 2 पटक बलात्कार गरेको भनेकी छन् र त्यसअघि आफूलाई नगरकोट लगेको पनि बताएकी छन्। नगरकोटमा सन्दीपले दुर्व्यवहार गर्ने मनाशयले लामो समयसम्म राखेको अनुसन्धान अधिकृतहरू पनि बताउँछन्। त्यसैले पीडित नाबालिग भएकाले यसमा मुलकी अपराध संहिता 2074 को दफा 255 मा उल्लेखित बाल यौन दुरुपयोग गर्न नहुने कसुर पनि आकर्षित हुन्छ। कसैले करणीको आशयले बालबालिकाहरूलाई अस्वाभाविक रूपमा एकान्तमा लगी यौन सम्बन्धी अङ्ग छोए वा अन्य
कुनै यौनजन्य अस्वाभाविक व्यवहार गरे बाल दुरुपयोग अथवा बाल यौन दुरुपयोग हुने यसको दफा 2 मा भनिएको छ। घटनास्थल फरक भएकाले अभियोग पनि आकर्षित हुन सक्छ। यद्यपि यो अनुसन्धानपछि टुङ्गिने विषय हो भन्दै काठमाडौँ प्रहरीका एक अधिकृतले बताउनु भएको छ। दर्शक महानुभावहरू, यदि उनी विरुद्ध बाल यौन दुरुपयोग कसुर पनि लागेर प्रमाणित भए 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। ख्यातिको आडमा बलात्कार भएको उस्तै प्रकृतिको घटनामा मङ्गलबार मात्रै अभिनेता पल शाहलाई अदालतले 2.5 वर्ष कैद सजाय समेत तोकिसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले पार्टीमा राम्रो उत्तराधिकारी तयार हुन् भन्ने चाहेको बताएका छन्। अखिल क्रान्तिकारीको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले पार्टीका नेताहरूको रक्षा गर्ने र हुर्काउन आफूले भूमिका खेलेको समेत बताएका छन्। उक्त कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफू अध्यक्ष प्रचण्डको सबैभन्दा कडा आलोचक पनि रहेको र सबैभन्दा ठूलो रक्षक भएको पनि बताएका थिए। त्यही प्रसङ्गमा जनार्दनलाई समेत प्रचण्डले जवाब दिएका थिए। जनार्दनले जाँदा जाँदै भन्नुभयो, नीति र नेतृत्वको रक्षाको कुरा। जनार्दनलाई रक्षा गर्न र हुर्काउन पनि प्रचण्डको मुख्य भूमिका हो भन्दै उनले भने अबको सपना पार्टीमा राम्रो उत्तराधिकारी तयार बनुन् भन्ने रहेको समेत उहाँले बताउनु भएको छ। अभिनेता पल शाहमाथि लागेको बलात्कारको मुद्दामाथिको सुनवाईका लागि जिल्ला अदालत तनहुँले असोज 2 गतेलाई पेशी तोकेको छ। अदालतका सुरेस्तेदार मेनबहादुर कुँवरले मुद्दामा असोज 2 गते सुनवाई हुने जानकारी गराएका छन्। नाबालिगलाई बलात्कार गरेको आरोपमा पक्राउ परेर थुनामा रहेका अभिनेता पल शाहको मुद्दामा यसअघि 15 भदौमा सुनवाई हुने भनिएको थियो। तर त्यस दिन न्यायाधीश केसी अनुपस्थित भएकाले सुनवाई हुन सकेन। उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा थियो। तर नवलपुरले उनलाई बलात्कारको आरोपमा सफाई दिँदै बाल यौन दुरुपयोगको अभियोगमा 2.5 वर्षको कैद सजाय तोकेको छ। त्यस विरुद्ध पलले उच्च अदालतमा जाने तयारी समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाले मनोरञ्जन कर बुझाउन ताकेता गरेपछि म्यारियट होटलको डेल्टिन क्यासिनोले कर बुझाएको छ। काठमाडौँ महानगरका सूचना अधिकारी वसन्त आचार्यका अनुसार वडा नम्बर 1 मा रहेको म्यारियट होटलको डेल्टिन क्यासिनोले 19,37,000 रुपियाँ कर बुझाएको हो। आचार्यका अनुसार क्यासिनोले जरिवाना भएको रकम मात्रै तिरेको भने जरिवानाको हिसाब भइरहेको छ र सञ्चालकले तिर्नै पर्ने अथवा तिर्ने बताएको उनले बताएका छन्। 19 भदौमा काठमाडौँ महानगरपालिकाको राजस्व विभागले 7 दिनभित्र जरिवाना सहित मनोरञ्जन कर तिर्न 7वटा स्टार होटलका क्यासिनोहरूलाई निर्देशन दिएको थियो। म्यारियट बाहेक अन्य होटलले पनि अहिलेसम्म तिरेका छैनन् र साथमा यस बारेमा थप जानकारी आउन भने बाँकी रहेको छ। यस वर्षको दशैंका लागि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ 1 असोजदेखि खुल्ने भएको छ। यातायात व्यवस्था विभागमा बसेको सरकारवालाको बैठकले विश्वकर्मा अथवा पूजाको दिनदेखि अग्रिम टिकट बुकिङ खोल्ने निर्णय भएको विभागका महानिर्देशक डाक्टर टेकराज पाण्डेले जानकारी दिनुभएको छ। उनका अनुसार दशैंमा काठमाडौँ छाड्ने यात्रुहरूले अग्रिम टिकट बुकिङको सुविधा लिन सक्नेछन् भने विभागका महानिर्देशक पाण्डेका अनुसार यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने सहमति भएको छ। अनलाइन टिकट बुकिङ गर्ने यात्रुलाई यातायात व्यवसायीहरूले यथाशक्य छुट वा सहुलियत समेत प्रदान गर्ने गराउने सहमति भएको बताइएको छ। अग्रिम टिकट बुकिङ तथा उपत्यकाबाट बाहिरिने र उपत्यका भित्रने यात्रुवाहक सवारी साधनको यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, उपभोक्ता मञ्च, व्यवसायी र मजदुरसँग सहकारी गरी प्रभावकारी अनुगमन गर्ने निर्णय समेत भएको छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले किशोरीलाई लगेर जबरजस्ती करणी गरेको भनेको होटलको क्लोज सर्किट सीसी क्यामेराका दृश्य प्रहरीले सङ्कलन गरेको छ। तीन दृश्यमा लामिछाने र पीडित भनेकी युवती 5 भदौमा होटलको कोठा नम्बर 305 सम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार होटलमा काठमाडौँ इनमा लामिछाने किशोरी सहित राति 11:55 बजे पुगेका थिए। उनीहरू बिहान 6:30 बजेतिर फर्किएको देखिएको एक प्रहरी अधिकृतले हामीलाई बताउनु भएको छ। यसले घटना भएको भनेको दिन पीडित र लामिछानेसँगै भएको देखाउँछ। होटलका कर्मचारीले पनि 2 जनाको उपस्थितिलाई पुष्टि गरिदिएका छन्। एक अधिकृत भन्छन्, लामिछाने नियमित जाने होटल भएकाले त्यो दिन उनीहरू कसैको पनि परिचय पत्र त्यहाँ राखिएको रहेनछ भन्दै बताइएको छ। लामिछानेले होटलका सञ्चालकलाई फोन गरेरै कोठा बुक गरेको पनि पाइएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। पीडितको बयान अनुसार उनले 2वटा कोठा बुक गर्न भनेकी थिइन्, तर लामिछानेले एउटा कोठा मात्र खाली भएको बताउँदै एउटैमा बस्नुपर्ने बताएका थिए। राति लामिछानेले मादक पदार्थ पनि सेवन गरेको पीडितको भनाइ छ भने राति पटक पटक जबरजस्ती करणी गरेको किटानी जाहेरीमा उल्लेख गरिएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बहादुर बोहरा भन्छन्, प्राविधिक पक्षको अनुसन्धान गरिरहेका छौं। प्रहरीले नगरकोटमा उनीहरू गएको भनेको होटलको पनि सीसीटीभी फुटेज सङ्कलन गरेको छ। सन्दीपमाथि लागेको अभियोग विरुद्ध सीसीटीभी फुटेज र कर्मचारीले गरिदिएको कागज महत्त्वपूर्ण प्रमाण हुनेछन्, ती अधिकृत भन्छन्। अन्य प्राविधिक पाटोबारेमा पनि अनुसन्धान भइरहेको छ।
पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने थप 230 जना संक्रमित भएका छन्। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 3836 जनाको परीक्षणमा 230 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1956 जनाको पीसीआर परीक्षण गर्दा 128 जना र 2880 जनाको एन्टिजेन परीक्षण गर्दा 102 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयको भनाइरहेको छ। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 2505 पुगेको छ भने पछिल्लो 24 घण्टामा 78 जना संक्रमण मुक्त पनि भएका छन्। के तपाईँ ट्याक्सी चढ्दा ठगिनु भएको छ? तपाईलाई त्यसरी ठग्ने ट्याक्सी चालकलाई सरकारले अब नगद जरिवाना मात्रै नभई मुद्दा नै चलाउन थालेको छ। गुणस्तर तथा नापतोल कार्यालय काठमाडौँले ट्याक्सी मार्फत विभिन्न मितिमा यात्रुलाई ठगी गर्ने 13 चालक विरुद्ध मुद्दा चलाएको छ भने कार्यालयले चालु आर्थिक वर्षमा ट्याक्सीको मिटर बिगारेर यात्रुलाई बोक्ने एक चालक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। ट्राफिक प्रहरीको यही भदौ 7 गतेको अनुगमनका क्रममा मिटरलाई शून्य बनाएर चलाउने बाहेक 6960 नम्बरको ट्याक्सी विरुद्ध मुद्दा दायर गरिएको हो। कार्यालयका सूचना अधिकारी निराजन पुडासैनी मिटर बिगारेर चलाउने तथा स्विल छिनाएर चलाउने ट्याक्सी चालक विरुद्ध कार्यालयले अदालतमा मुद्दा दायर गरेको बताउँछन्। दर्शक महानुभावहरू, ट्याक्सीको मिटर बिगारेर चलाउने अधिकांश चालक विरुद्ध 3 वर्षसम्म कैद र रु 30,000 सम्म जरिवाना माग दावी गरी अदालतमा मुद्दा दर्ता गरेका छौं भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईहरु पनि कुनै ट्याक्सी चालकबाट ठगिनु भएको छ भने तपाईहरुले प्रहरीलाई खबर गर्न सक्नुहुनेछ र त्यसपछि एक्सन लिइनेछ। नेवा समुदायको भावनामा आँच पुर्याएको अभियोग लागेका कमेडियन अपूर्व क्षितिज सिंह वीर अस्पताल भर्ना भएका छन्। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा राखिएका अपूर्वलाई उपचारका लागि भन्दै प्रहरीले अस्पताल भर्ना गराएको भने मंगलबारै प्रहरीले उनलाई अस्पताल भर्ना गरे पनि यो विषय सार्वजनिक गरिएको थिएन। बुधबार अपूर्वलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। एक सुरक्षा अधिकृतले भनेका छन्, उनलाई असहज भएपछि अस्पताल भर्ना गरिएको हो। अस्पतालको रिपोर्ट आएपछि के गर्ने भन्ने हुन्छ भन्दै उहाँले बताउनु भएको छ। रातामकै नामले परिचित कलाकार किरण केसी पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फिल्म खेल्न प्रस्ताव गर्ने तयारीमा छन्। आफ्नो आगामी फिल्ममा ओलीलाई पनि सानो भूमिका दिने इच्छा रहेको उनले बताएका हुन्। छायाङ्कनका लागि ओलीको 2 दिन मात्रै माग्ने र 10 लाख पारिश्रमिक दिने केसीले बताएका हुन्। उनका अनुसार यति बेलामा फिल्मको पटकथामा काम भइरहेको छ। पटकथाको काम सकिएपछि ओलीलाई औपचारिक रूपमा प्रस्ताव गर्ने तयारीमा रहेको उनले जनाएका छन्। ओलीले हार्मोनियम गिटार बजाउने कलादेखि कलाकारमा हुने सम्पूर्ण गुण भएको र आफ्नो फिल्मको एउटा पात्र ओलीका लागि ठिक हुने उनले बताएका छन्। ओलीले आफ्नो प्रस्ताव स्वीकार गर्ने सम्भावना कम रहे पनि मनाउने प्रयास गर्ने पनि उनले बताएका छन्। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेमाथि लागेको नाबालिका करणीय आरोपका विषयमा नेपाल क्रिकेट संघ क्यानले तत्काल केही छानबिन नगर्ने बताएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीपलाई आरोप मात्र लागेको र अनुसन्धानकै क्रममा रहेकाले यस विषयमा क्यानले तत्काल केही नगर्ने जानकारी दिएका हुन्। सन्दीपको बारेमा अहिले पुष्टि भइसकेको छैन। यो सुनियोजित पनि त हुन सक्छ। यदि सन्दीपले अनुशासन नै तोडेको हो भने त कानुनी कारबाही हुनुपर्छ, क्यान अध्यक्ष चन्दले भनेका छन्। उनले कानुनी रूपमा पुष्टि नभइन्जेल सन्दीपलाई निलम्बन वा कुनै पनि किसिमको कारबाही नगर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफूले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आलोचना र रक्षा दुवै गर्ने आएको बताएका छन्। पार्टी निकट अखिल क्रान्तिकारीले चुनाव लक्षित फोर्स घोषणा गर्ने कार्यक्रममा उनले सही नेतृत्व र नीतिको मात्रै समर्थन गर्नुपर्ने बताएका छन्। अध्यक्षको सबैभन्दा कडा आलोचक मै हुँ उनले कार्यक्रममा भने। अध्यक्ष कमरेडको संरक्षण गर्ने पनि मै हुँ। नेतृत्वको कमजोरी आलोचना पनि गर्नुपर्छ। म त अध्यक्ष कमरेडको आलोचक पनि हुँ, आलोचना पनि गर्छु। नेतृत्वले गलत गर्दा आलोचना गर्नुपर्ने भन्दै विद्यार्थीहरूलाई जनार्दन शर्माले भने, तपाईहरूले पनि अध्यक्ष को कमजोरी गर्दा आलोचना गर्नुहोला, आलोचनाले नेतृत्वको रक्षा गर्नुहुन्छ भन्दै उहाँले बताउनु भएको छ। फिल्म हिजो आजका कुराको ट्रेलर सार्वजनिक कार्यक्रममा रिचा शर्माको हाँस र आँसुले उपस्थितिको ध्यान खिच्यो। इमोसनका अनेक भावभङ्गिमामा उनी पत्रकार सम्मेलनमा सहभागी रहिन्। रोएर फिल्म चल्दैन भन्दै उनी निकै रोइन्। उनी रुँदा पत्रकार सम्मेलनका कार्यक्रम होस्टदेखिको स्टारसम्मलाई सम्हाल्न गाह्रो भयो, तर उनी अन्ततः सम्हालिन् र रुनुको कारण पनि खुलाइन्। रोएर पनि उनले कटाक्ष गर्न छाडिनन्। भनिन्, म रोएर फिल्म ब्लकबस्टर हुन्छ भने म गुवा गुवा रोइदिन्छु। खासमा उनी किन रोइन्? रिचा भन्छन्, म आफैले आफूलाई बाँधिराखेका थिएँ। नरेश दाई होस्टले ठ्याक्कै कुरा निकाल्नु भयो। मेरो आफ्नै परिस्थिति छ, मैले अहिले यो भनिरहनु पर्दैन जस्तो लाग्छ मलाई। घरकै हजुरआमा अस्वस्थ हुनुको कारण अलि इमोसनल भएको हो। बोल्दै गर्दा प्रफुल्ल देखिएकी रिचा अकस्मात आमाको सन्दर्भ आएपछि फेरि भक्कानिन्। फेरि रुँदै भनिन्, 2-3 वर्ष अघि आमा गुमाए। रुनेर हाँस्ने उतार चढापछि उनी फिल्मको कुरामा फर्किन्। हामीले राम्रै कमेन्टमा सिनेमा बनाउनु पर्छ, दर्शकलाई इन्टरटेनिङ तुल्याउने फिल्म बन्नुपर्छ, रोएर फिल्म चल्ने होइन।
तर म आफ्नै कारण रोएकी हुँ भन्दै उनले भनेकी छन्। आफू धनगढी स्थित घरमा रहँदा सानैदेखि हिजो आजका कुरा हेर्ने गरेको स्मरण गरिन् र त्यही बेलादेखि ममा एक्टिङको सपना हुर्किएको समेत उनले भनेकी छन्। नेपाल सरकारले दक्षिण कोरियाबाट फर्केका श्रमिक कामदारहरूको स्थिर पुनः एकीकरण सम्बन्धी योजना सञ्चालनका लागि प्राप्त हुने 8 मिलियन अमेरिकी डलर करिब 1 अर्ब रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। 21 पदमा बसेको मन्त्री परिषद बैठकले दक्षिण कोरिया सरकारबाट उक्त अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको नेपाल सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। यस्तै उक्त मन्त्री परिषद बैठकले निजीकरण समितिको सदस्यमा नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसी र नेकपा एकीकृत समाजवादीका सांसद कृष्णलाल महर्जनलाई मनोनित गर्ने निर्णय गरेको समेत उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले धोबीचौरमा रहेको अनधिकृत संरचनाहरू हटाएको छ। वडा नम्बर 17 स्थित धोबीचौरमा रहेको नक्सा पास नगरी बनाइएका टहरा र निर्माण सम्बन्धी अस्थायी भवनहरूमा महानगरले डोजर चलाएको हो। बुधबार बिहान महाराजगञ्ज वसुन्धरा क्षेत्रमा रहेको अनधिकृत संरचनामा डोजर चलाएको महानगरले धोबीचौरको अनधिकृत संरचना टहरा हटाएको हो। महानगरपालिकाले पछिल्लो समय अनधिकृत संरचनाहरू हटाउँदै आएको छ भने नगर प्रहरी परीक्षक शिव पौडेलका अनुसार क्षेत्रपाटी धोबीचौर क्षेत्रमा अनधिकृत संरचना, फुटपाथ अतिक्रमण र अनधिकृत भवन निर्माण लगायतका समस्या छ। महानगरको सूचना व्यवस्था गरेपछि डोजर चलाउन बाध्य भएको उनले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मा फिलिपिन्स भ्रमणमा जाने भएका छन्। आगामी असोज 10 गतेदेखि 14 गतेसम्म फिलिपिन्समा हुने एसियाली विकास बैङ्कको बोर्ड अफ गभर्नर्सको 55औं वार्षिक बैठकमा सहभागी हुन अर्थमन्त्री जनार्दन शर्मा फिलिपिन्स जाने सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री र मिलेनियम च्यालेन्ज कर्पोरेसनका युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिका मामिला सम्बन्धी सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स बीच भेटवार्ता भएको छ। राजदूत खत्री र सहायक उपाध्यक्ष ब्रुक्स बीच गत 1 सेप्टेम्बरमा वाशिंटन डीसी स्थित नेपाली राजदूतवासमा भएको भेटमा नेपालमा एमसीसीको कार्यान्वयनका विषयमा छलफल भएको थियो। यानि कि एमसीसीका सहायक उपाध्यक्षले नेपाली राजदूतलाई भेटेका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले पदभार ग्रहण गरेको 100 दिनमा गरेका काम र थालेका योजना श्वेतपत्र सार्वजनिक गरेकी छिन्। डङ्गोलले सार्वजनिक गरेको श्वेतपत्रमा 100 दिनमा गरेका 15 काम र सुरुवात गरेका 10 योजनाको समेत उल्लेख गरिएको छ। पुराना 244 वटा विवादमा न्यायिक सुनवाई भएको र 51 वटा विवादको किनारा लगाएको सार्वजनिक गरेको श्वेतपत्रमा उल्लेख गरिएको छ। वडा स्तरीय महिला सेल गठन आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रमको प्रस्ताव तयारलाई पनि उनले उल्लेख गरेकी थिइन्। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाले पछिल्ला दिनहरूमा के कति काम गरेको थियो तपाईहरुलाई हामीले पहिलेको भिडियोमा जानकारी गराइसकेका छौं। अर्थमन्त्री जनार्दन शर्माले बजेट विवादित विषय सच्याउन थालेका छन्। बजेट सार्वजनिक भएपछि अनावश्यक रूपमा करको दर घटबढ भएको अथवा गरेको भन्दै सरकारवाला निकायबाट असन्तुष्टि आएको थियो। सोसँगै बजेट कार्यान्वयनमा आएको 2 महिना नपुग्दै अर्थमन्त्री शर्माले करको दर हेरफेर गरेका हुन्। उनले विवादित बनेको केही वस्तुको करको दर हेरफेर गर्न मंगलबार बसेको मन्त्री परिषद बैठकमा प्रस्ताव गरेका हुन्। मन्त्री परिषद बैठकले स्यानिटरी प्याड, जीआई वायर, खाने तेल लगायतका वस्तुको करको दर हेरफेरको लागि उनले मन्त्री परिषद समक्ष आफ्नो प्रस्ताव पेश भने गरिसकेका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।